जय श्री कृष्ण। महाभारत युद्ध, त्यो कुरुक्षेत्र को त्यो भयंकर भूमि में सारथी बन्नु भएको मेरो प्रभु श्री कृष्णले अर्जुनलाई समझाउँदै भन्नुहुन्छ, बाबू तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। हे अर्जुन उठ र यी अगाडि रहेका न त तिम्रा मामा हुन्, न त तिम्रा हजुरबा हुन्, न त तिम्रा दाई हुन्, न त भाइ हुन्, इनको कुनै सम्बन्ध छैन। जसको अगाडि आफ्नै कुलवधु नाङ्गिदा समेत बोल्ने यिनीहरूसँग हिम्मत छैन भने अन्य प्रजाहरूका लागि, अन्य मानवहरूका लागि यिनीहरू कस्ता होलान्? यस्ता अधर्मीहरूसँग तिम्रो कुनै सम्बन्ध छैन, त्यस कारणले गर्दा यो धर्म युद्धमा शस्त्र उठाऊ र यिनीहरूलाई यस संसारबाट विदा गरिदेऊ भनेर भगवान्ले उपदेश दिइरहँदा भगवान्लाई लाग्छन् लाग्यो अर्कालाई भन्न त सहिलो छ, यदि आफूलाई परेको भए कि अर्जुनको ठाउँमा कृष्ण भएको भए हान्न सक्नुहुन्थ्यो, त्यसै गरी आफ्नो वंशको विनाश गर्न सक्नुहुन्थ्यो कि अधर्मी भनेर सबैलाई मार्न सक्नुहुन्थ्यो भनेर प्रश्न भयो। तब प्रभुले जुन गीता ज्ञान अर्जुनलाई दिनुभएको थियो त्यही गीता ज्ञान आफ्नो जीवनको अन्त्यमा यस लीला विश्रामको समयमा भगवान्ले जिएर देखाउनु भयो। बल मद प्रतिष्ठा धन मानले उन्मत्त बनेका आफ्नै यदुवंशीहरू जब संसारमा अधर्म फैलाउन थाले तब परमात्माले लीला गरेर प्रवास क्षेत्रमा तिनीहरूलाई लिएर जानुभयो। मदिरा खाएर मदमस्त बनेका ती यादवहरू एक आपसमा लडेर मर्न थाले। त्यति बेला पनि परमात्मा जुन अर्जुनलाई गीतामा ज्ञान दिनुभएको थियो त्यही गीता ज्ञानलाई आज साकार रूपमा परमात्माले जिउनु भयो। त्यहाँ पनि प्रभु मुस्काउनु भयो। आफ्ना प्राणभन्दा प्यारा ती सन्ततिहरू त्यहाँ मरिराख्दा पनि प्रभुले के बल धर्म जुन अर्जुनलाई सम्झाउनु भएको थियो त्यही गीता ज्ञान सम्झिनु भयो र परमात्मा शङ्ख चक्र गदा पद्म धारण गरेर पिपलका बुटामुनि बसेर मन्द मुस्काइरहनु भएको छ। यस्ता परमात्मा भगवान् जुन गीता ज्ञान आफ्नो जीवनकालमा अर्जुनलाई दिनुभयो त्यही गीता ज्ञानलाई साकार रूपमा जिएर परमात्माले देखाइदिनु भयो, मेरो प्रभु मेरो श्रीकृष्ण साक्षात योगी होइन योगेश्वर हुनुहुन्छ, जुन कुरो आफूले गीतामा भन्नुभयो त्यसलाई जिएर देखाइदिनु भयो। आज उनै प्रभु परमात्मा भगवान् श्रीकृष्णको अब केही दिनमै जन्माष्टमी आउँदैछ, उनै भगवान्को सन्दर्भमा उहाँकै परम सखा उद्धवजीले भगवान् गएपछि यस धरालाई छोडेपछि कस्तो अनुभव गर्नुभयो, उनैका मुखारविन्दबाट भागवतको तृतीयस्कन्दको द्वितीय अध्यायमा जो उद्धवजीले भाव प्रकट गर्नुभएको छ, जो भगवान्को गुणानुवाद गर्नुभएको छ, यो दासका मुखारविन्दबाट टुटे फुटे तरिकाले भए पनि हजुरहरूका कानमा पारदिन पाए मलाई कति आनन्द आउँथ्यो र हजुरहरूको मनमा पनि आनन्द आउने थियो भन्ने भगवत प्रेरणाले मैले यो दिव्य कथा हजुरहरूलाई सुनाउन गइराखेको छु। किन त भन्दाखेरि यो संसारमा केही चिज पाएर पनि हामी सुखी हुन सक्दैनौँ, यस संसारूपी दुःखबाट मुक्ति पाउनका लागि एकमात्र कलियुग केवल हरि गुण गावा, कलियुगमा केवल भगवान् श्री कृष्णको भगवान् श्री नारायणको गुणानुवाद गर्नाले नै जीवलाई सद्गति प्राप्ति हुन्छ। नारद मुनिले भक्ति देवीलाई भन्नुभएको छ यदि यो संसारको दुःखबाट उन्मुक्ति पाउन छ भने एकमात्र साधन गर्नुहोस् हे भक्ति देवी, श्रीकृष्ण चरणाम भोज स्मर दुःखम गमिष्यति। दुःखबाट उन्मुक्ति पाउनका लागि एकमात्र साधन भगवान् श्रीकृष्णको चरण रजको ध्यान गर्नुहोस्, त्यसपछि तपाईँलाई मुक्ति प्राप्ति हुनेछ दुःखबाट यो संसारको बन्धनबाट। श्रीकृष्ण जसको नामको महिमा अनन्त छ, अर्थ अनन्त छ, जसले समस्त प्राणीहरूको हृदयलाई सहजै रूपमा आकृष्ट गर्न सक्छन् आकर्षण गर्न सक्छ, त्यो तत्त्वलाई श्रीकृष्ण भनेर जान्नु पर्दछ। कर्षयति इति कृष्ण, जसले सहजै रूपमा आकर्षण गर्दछ। यो संसार विचित्रको छ, हेर्नुहोस् यो मन यदि हामीले संसारमा लगायौँ, स्त्री पुत्र धन मान प्रतिष्ठातर्फ लगायौँ भने
मुक्ति रूपी द्वार को जो साँचो छ संसार तिर घुमाउँदाखेरि त्यो साँचो बन्द हुन्छ, त्यो ढोका लाग्दछ, त्यहाँ तालछ लाग्दछ। यदि परमात्मा को गुणानुवाद तर्फ, परमात्मा को कथा तर्फ, परमात्मा को भजन तर्फ त्यो साँचो, त्यो मन रूपी साँचोलाई यदि घुमायो भने त्यो मुक्ति रूपी द्वार, यो जन्म मरण रूपी चक्रबाट, यो जन्म मरण रूपी दुःखबाट हामी जो प्रताडित बनिराखेका छौँ त्यो द्वार खुलिसकेपछि यद् गत्वान निवर्तन्ते तद्धाम परम मम। भगवानले गीतामा भन्नुहुन्छ जहाँ गएपछि कहिले फर्किन पर्दैन त्यस्तो धाम मेरो धाम हो। केवल भगवानमा चित्त लगाउनाले, भगवानतर्फ यो मनलाई मोडदिनाले त्यो द्वार खुल्ने गर्दछ। यस्ता अनन्त करुणाका खानी मेरो हरि श्री कृष्ण यस धरालाई जब छोडेर जाँदै हुनुहुन्थ्यो, अब छोडेर जाँदै हुनुहुन्थ्यो भन्दा यो पनि अर्थ मिल्दैन। न परमात्मा यस धरामा आउनुभएको थियो, न त यस धरालाई छोडेर जानुभएको थियो। अहमेवा समेवाग्रे नान्यत् यत् सदसत् परम। जब केही थिएन तब पनि परमात्मा हुनुहुन्थ्यो, जब केही हुने छैन तब पनि परमात्मा हुनुहुन्थ्यो, र केही छ तब पनि परमात्मा हुनुहुन्थ्यो। यस कारणले गर्दा न म आउनेवाला हुनुहुन्छ न त जानेवाला हुनुहुन्छ, तर पनि लीला सम्वरण, लीलालाई विश्राम दिनका लागि भगवानले आज पिपलका वृक्ष मुनि शङ्ख चक्र गदा पद्म धारण गरेर बस्नुभएका हरिले उद्धवजीलाई भन्नुभयो, बाबु बद्रिकाश्रममा जाऊ, अब मैले यो केही दिनमै यस धरालाई यो स्वरूपबाट विलग गर्दैछु भन्दा उद्धवजी रुनुभयो, प्रभुले सम्झाउनु भयो र उद्धवलाई अर्जुनका भाँति भगवानले दिव्य ज्ञान प्रदान गर्नुभयो। भागवतको एकादश स्कन्दमा उद्धव गीता उपलब्ध छ। भगवान यस धरालाई छोडेर गइसकेपछि उहाँ बद्रिक आश्रममा जानुभयो र परमात्माका ती अनन्त लीलाहरूलाई स्मरण गर्नुभयो। उद्धवजी हेर्नु सामान्य पात्र हुनुहुन्न, जसले जीवनकालभरि परमात्माका लीलाहरूलाई भगवानसँगै रहेर अवलोकन गर्ने दिव्य मौका प्राप्ति गर्नुभयो। वृषिणाम प्रभुरो मन्त्री कृष्णस्य दैत सखा, भगवानका अत्यन्त अत्यन्त प्रिय मित्र हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो र उहाँ सम्बन्धी पनि हुनुहुन्थ्यो, र गोपी कहाँ पठाएर भगवानले परम भागवत रस, परम प्रेम रसको आस्वादन पनि उद्धवजीलाई गराउनु भएको थियो। यस्ता परम भागवत उद्धवजी आज भगवान गइसकेपछि विविध स्थानमा भ्रमण गर्दै गर्दै आउँदा भागवतको तृतीय स्कन्दको द्वितीय अध्यायमा उहाँले परम भागवत विदुरजीलाई भेट्नुभयो, जो विदुरजी भगवानमा असाध्यै असाध्यै प्रेम राख्नुहुन्थ्यो। प्रेमाधीन भएर विदुर कहाँ गएर दुर्योधनको त्यो मिठो 84 भोजनलाई त्यागेर विदुरजी कहाँ भगवानले केराको गुदीलाई छोडेर केराको बोक्रा पान गर्दा पनि भगवान मुस्कुराउनु भएको त्यो दिव्य चरित्र, त्यस्ता परम भागवत विदुरजीसँग भेट हुनुभयो। तब भगवानका मित्र, भगवानका साथी उद्धवजी जटा फिजाउनु भएको थियो, आँखाबाट बरबर बरबर आँसु गिराइराख्नु भएको थियो र उहाँ एउटा विक्षिप्त भएको, एउटा होस गुमाएको व्यक्तिका भाँति मार्गमा हिँडिरहनु भएको थियो। तब दौडेर जानुभयो, चरण पक्रिनुभयो विदुरजीले र सोध्नुभयो, हे उद्धवजी आज मेरो जीवन धन्य भएको छ, मेरो प्रभुको असाध्यै प्रिय सखा आज हजुरलाई देख्न पाएँ, मेरो प्रभुलाई कस्तो छ? समस्त रुक्मिणी आदि भगवानका ती पटरानीहरूलाई कस्तो छ? वसुदेवलाई कस्तो छ? देवकीलाई कस्तो छ भनेर प्रश्न गर्नुभयो। तब पहिलो प्रश्न जो भगवानलाई कस्तो छ भन्ने जब उद्धवजीको कानमा परेको थियो, उद्धवजी तुरन्त भगवानको धाममा जानुभयो, भगवानको ती लीलाहरूलाई स्मरण गर्नुभयो र उहाँ समाधिमा जानुभयो। विदुरजीले बोलाएको बोलाइ हुनुहुन्छ, उद्धवजी आँखाबाट केवल आँसु गिरिराखेका छन्, बोल्न सक्नु भएको छैन, यस्तो प्रेम अत्यन्त प्रेमले आह्लादित भएको अवस्थामा पुग्नुभयो। सनकैर भगवान लोकान
निर्लोकः पुनरागतः। विद्रुजीले बार बार झकझक आइसकेपछि भगवानको धाममा मनै मनले पुग्नु भएका उद्धवजी फेरि होसमा आउनुभयो र भन्न थाल्नुभयो, हे विदुरजी, हामी धेरै दुर्भाग्यशाली छौँ। हामी जस्तो भाग्यहीन यो संसारमा कोही पनि छैन र हामी जस्तो भाग्यशाली पनि यो संसारमा कोही छैन। तब विदुरजी भन्नुहुन्छ, किन रोइराख्नु भएको छ, किन भाग्यशाली र दुर्भाग्यशालीको कुरा गर्दै हुनुहुन्छ तपाईँ? भन्दा ती परब्रह्म परमात्मा जो निराकार हुनुहुन्थ्यो, ब्रह्माजीको प्रार्थनाले आफ्ना महात्मा जस्ता आफ्ना भोले भाले भक्तहरूको उपकार र कष्टलाई देख्न नसकेर त्यो निराकार परमात्मा यस धरामा मानव रूपमा आउनुभयो, तर हामी मानवले उहाँलाई चिन्न सकेनौँ, जान्न सकेनौँ। हामी जस्तो दुर्भाग्यशाली को छ? दुर्भगोवत लोकोऽयं यदभो नितरारपि। यी मानवहरू दुर्भाग्यशाली छन्, त्यो परमात्मालाई हामीले जब धरामा हुनुहुन्थ्यो तबसम्म चिन्न सकेनौँ। विशेष गरेर यादुवंशीहरूले चिन्न सकेनन् भगवान्लाई। ती परमात्मा त को हुनुहुन्थ्यो त भन्दाखेरि, मानव लीला गर्नका लागि भक्तहरूले मेरो लीलालाई स्मरण गरेर सहजै यो भवसागरलाई पार गर्न सकुन् भन्नका लागि, भगवानको लीलालाई स्मरण गरेर, भगवानका ती चरित्रहरूलाई स्मरण गरेर सहजै प्रेम गर्न सकुन् र यो भवसागर तर्न सकुन् भनेर भगवान यस धरामा दिव्य छवि बनाएर आउनुभएको थियो, दिव्य स्वरूप बनाएर आउनुभएको थियो। हे विदुरजी, यन्मर्त्य लीलौ पैकं स योग माया बलम दर्शयता गृहितम विस्मापनम स्वस्य च सौभ गर्दे परम पदम भूषण भूषणाङ्गम। यस मर्त्यलोकमा भगवान यन्मर्त्य लीलौ यस मर्त्यलोकमा लीला गर्नका लागि योग मायाको सहायताले त्यो निराकार परमात्मा यस धरामा साक्षात दर्शयता गृहितम सबैका लागि दर्शनीय भगवान भइबक्सनु भएको थियो। त्यो परमात्मा देख्नका लागि पनि बाहिरी रूपमा पनि यति सुन्दर हुनुहुन्थ्यो, यति सुन्दर हुनुहुन्थ्यो, विश्वापनम स्वस्य च शोभ गर्दै। आफूमा केही न केही कमी त हामीले त्यही देखिन्छ, तर परमात्मा जब आफ्नो छविलाई जब ऐनामा हेर्नुहुन्थ्यो आफै पनि विस्मापनम अत्यन्त विस्मित हुनुहुन्थ्यो, अचम्मित हुनुहुन्थ्यो। हामीले गहना लगायौँ, विभिन्न आभूषणहरू लगायौँ भने हामी परम सुन्दर देखिन्छौँ, तर मेरो श्री कृष्ण, हे विदुरजी, जसको शरीरमा आएर गहनाहरू अडिँदा पनि भगवान् त त्यति सुन्दर हुनुहुन्थ्यो कि गहनाहरू राम्रा देखिन्थे। किन भन्दा भगवानको शरीरमा उनी छन् परम पदम भूषण भूषणाङ्गम, गहनाका पनि गहना भगवान भूषण भूषणाङ्गम। भगवानको शरीरमा आएर गहना पनि सुन्दर बन्ने गर्दथे, गहनाका पनि गहना भगवान श्रीकृष्ण यस धरामा भइबक्सन्थ्यो, तर विडम्बनाको कुरो शिशुपाल आदि सबैले सदैव विरोध गरे, त्यो परमात्मालाई चिन्न सकेनन्। चिन्न नसक्दा पनि मेरो प्रभुले जो करोडौँ करोडौँ वर्षसम्म तप गरेर पनि जसको दर्शन पनि प्राप्ति गर्न सकिन्न, त्यस्ता परमात्मा हामी जस्ता अपात्रहरूका लागि, हामी जस्ता पात्रताहीन व्यक्तिहरूका लागि यस धरामा परमात्मा साक्षात हिँडी बक्सनुभयो। कति दया गर्नुभयो प्रभुले, कति हो कति दया, मेरो हरिको महिमा अपार छ। ती गोपिनीहरू जसलाई मैले जाने, अरबौँ अरबौँ वर्षसम्म परम सिद्ध योगी बनेका ती गोपिनीहरू आज त्यो परमात्माको दर्शन प्राप्ति गर्नका लागि गोपी रूपमा वृन्दावनमा जन्मिएका थिए, तर हाम्रो के पुण्य, आज प्रभुको केवल कृपा केवल दयाले हामीले उहाँको दर्शन पाएका थियौँ, तर जीवनकालभरि चिन्न सकेनौँ, जान्न सकेनौँ। आज उनै परमात्मा यस धरालाई छोडेर परमधाम जानुभएको छ, यस धराबाट अन्तर्धान हुनुभएको छ। हे विदुरजी, यस्ता परम सुन्दर परमात्मा जब युधिष्ठिरको राजसूय यज्ञमा भगवान् यस सभामा प्रथम पूज्य हुनुभएको थियो, प्रथम अर्घ्य ग्रहण गर्नुभएको थियो, त्यति बेला त्यो परमात्माको त्यो दिव्य स्वरूप
मानो सारा शक्ति लगाएर विधाताले कुनै रूप बनाउँछन् भने यस्तै बनाए होलान् भन्ने अनुभव सारा प्राणीहरूले गरेका थिए। जसको स्वरूपलाई दर्शन गरेर, जसको रूप माधुरीलाई ग्रहण गरेर समस्त वज्रस्त्रीहरू, गोपिनीहरू, गोपहरू, ग्वाला बालाहरू सधैव मुक्त रहने गर्दथे। तिनै परमात्माको स्वरूप त त्यति मिठो थियो भने हृदय कति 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 करुणाले भरिएको थियो म तपाईँलाई बताउँछु विदुरजी। जब ब्रह्माजीले प्रार्थना गर्नुभयो त्यो परमात्मासँग कि भूको भार हरण गरिदिनुहोस्, भन्दा परमात्माले धरातर्फ हेर्नुभयो, पृथ्वी रोइरहेकी थिइन्। आफ्ना ती भोले भाले भक्तहरू जसले केवल परमात्माको आश्रय बाहेक अरू कुनै आश्रय ग्रहण गर्न जानेका छैनन्, त्यस्ता भक्तहरूलाई देखेर परमात्मा द्रवित हुनुभयो र भन्नुभयो, जीवको सामर्थ्य मसँग आउने त छैन होला, जीवको त्यस्तो बुद्धि कहाँ, जीवको त्यस्तो सामर्थ्य कहाँ जसले परमात्मालाई भेट्न सकोस्। तर प्रभुको अनन्त दया यो छ कि तिमी त मसँग आउन सक्दैनौ, तर म त तिमीसँग आउन सक्छु नि भनेर त्यो कहिल्यै नजन्मिनेवाला त्यो अजर अमर परमात्मा पनि वसुदेव र देवकीलाई माता र पिता बनाएर भगवान यस धरामा प्रकट भइसक्नुभयो, जन्म लिनुभयो। जो समस्त डरका पनि डर हुनुहुन्छ, भएका पनि भए, त्यस्ता कालात्मा भगवान् एउटा सामान्य झिनो असुर कंसको डरले डराए झैँ गरी रातारात कारागारमा जन्मिएर गोकुलमा गएर वृन्दावनमा गएर भगवान् बसी बस्नुभयो। हे विदुरजी, उनै भगवान् श्रीकृष्ण जो अनन्त पराक्रमी हुनुहुन्थ्यो तर पनि लीला गरेर कालयवन असुरसँग डराएर भागेको भगवान्ले अभिनय गरिबस्नुभयो। जसलाई भेट्नका लागि इन्द्रादि देवताहरू विभिन्न ठुला ठुला भेटहरू लिएर आउने गर्दथे, विभिन्न उपहारहरू लिएर आउने गर्दथे, तर पनि उहाँ महाराज उग्रसेनका अगाडि बसेर हात जोडेर भन्नुहुन्थ्यो, प्रभु हाम्रो यो बिन्ती स्वीकार गरिदिनुहोस्। कति नम्रता मेरो प्रभुमा थियो, जो डरका पनि डर हुनुहुन्थ्यो श्रीकृष्ण, उहाँले भन्नुहुन्थ्यो, कंसको भयका कारणले गर्दा हजुरहरूले मलाई उहाँ छोड्न पर्यो, उनैको भयको कारणले गर्दा मैले सेवा गर्न सकिनँ भनेर वसुदेव र देवकीका अगाडि भन्दा भगवानको यो लीला सम्झिँदा, हे विदुरजी, मेरो भक्कान छुटेर आउँछ। परमात्माको मन कति कोमल, कति विनम्रता थियो, जो त्रिलोकका अधीश हुनुहुन्थ्यो, त्रिलोकाधिपति हुनुहुन्थ्यो, जसको चिन्तन मात्रले, जसको केवल सङ्कल्प मात्रले पनि चराचर जगत भर्खरै बन्न सक्दथ्यो, चराचर जगत भर्खरै नष्ट हुन सक्दथ्यो, त्यो परमात्माले आज समस्त जीवहरूमाथि कृपा गरेर किन त भन्दाखेरि कहिले दुःख कतै नहोस् सबले राम्रो सुबाटो लिउन् बाँचुन् जेल सुखी रहेर पछिता देउता सरी भइरहन् भन्ने चिन्तन लि रमार निजको वैकुण्ठ छाडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। मैले अगाडि भने जीवको त्यस्तो कहाँ सामर्थ्य छ, कहाँ बुद्धिद्वारा परमात्मालाई पाउन सकिन्छ, त आउन नसके पनि त समक्ष त म आउँछु भनेर जय विजय श्रापित भए आफ्ना कर्मले तिनीहरूको उद्धार गर्नका लागि, आफ्ना ती भोले भाला भक्तहरूको उद्धार गर्नका लागि अब आउने भक्तलाई यिनै गुणानुवाद गरेर यो भवसागर तरुण भन्ने करुणा गरेर भगवान् यस धरामा साकार स्वरूपमा प्रकट हुनुभयो र महाभारतको युद्धमा गएर भगवान् सारथी बनेर सारा योद्धाहरूलाई मर्दाका समयमा हरिको दर्शन प्राप्ति गराइदिनुभयो। नेत्रद्वारा दर्शनको जुन सुख छ त्यो भगवान्ले पान गराउनुभयो र आफ्नो दिव्य परमधाम भगवान्ले ती सारा योद्धाहरूलाई, अधर्मीलाई समेत, शिशुपाल जस्तालाई समेत भगवान्ले आफ्नो यस अवतारमा रहेर, यस रूपमा रहेर भगवान्ले उद्धार गर्नुभयो, आफ्नो परमधाम प्रदान गर्नुभयो। विदुरजी, नेत्रैः पिबन्तु नयनाभिरामं पार्थास्तपूतः पदमापुरस्य, आफ्नो दिव्य धाम भगवान्ले प्रदान गरिबस्नुभयो। जब भगवान्का यी लीलाहरूलाई म सम्झन्छु विदुरजी, मेरो हृदय कम्पित भएर आउँछ, भक्कान छुटेर आउँछ भनेर उद्धवजीले विदुरजीलाई भन्नुहुन्छ।
हे विदुरजी, भगवान को महिमा र भगवान को करुणा को मैले कति महिमा गाऊँ, जसले पुतना जस्तीलाई पनि आफ्नो दिव्य धाम प्रदान गर्नुभयो, त्यति मात्र कहाँ हो र एउटी आमा यशोदाले पाउनु पर्ने गति भगवानले प्रदान गरेको छ। त विदुरजीले भन्नुहुन्छ, एउटा दिव्य भाव पराशरजी महाराजले दिनुभएको छ, होइन पुतना त पवित्र होली नि, त्यही भएर भगवानले मुक्ति दिनुभयो होला भन्दा यतापट्टि उद्धवजी भन्नुहुन्छ, अहो बकीयम स्तनकालकूटम जिगम साया पाय यदव्य साध्वी लेवे गतिम धात्रितां ततुन्यम कामवा दयालुम शरणम ब्रजीमा। हे विदुरजी, जसको नामै पुतना छ, जसमा कुनै प्रकारको पवित्रता छैन, त्यसलाई भगवानले के को पवित्र भएर मुक्ति दिनु? राम्रो कुलमा जन्मी होली, त्यही भएर भगवानले मुक्ति दिनुभयो कि त्यस्तो गति दिनुभयो कि भन्दा भन्नुहुन्छ, राक्षसी जो जन्मदा नै राक्षस कुलमा जन्मिएकी छ, फलाहार गरिदियो हो, राम्रो आहार गरिदियो, त्यही भएर पो भगवानले मुक्ति दिनुभयो कि भन्दा भन्नुहुन्छ, रुधिरासना जसले केवल रगतपान गर्ने मात्रै गर्दैछ, के को फलाहार गर्नु, त्यसले समाज सेवा गरिदियो, जगतको कल्याण गरिदियो, त्यही भएर भगवानले राक्षसै भए पनि जे जे खानी भए पनि उद्धार गर्नु भन्दा बालाग्नि, जुन बच्चा भेटे पनि उसले मार्ने गर्दथे, त्यही भएर त भगवानलाई पनि मार्ने इच्छाले आएकी छ आज बच्चा रूपमा रहनुभएका श्रीकृष्णलाई। भगवानलाई आज सेवा गर्न पनि आएकी होइन विदुरजी, जिगाम सयापी हरए भगवानलाई नै मार्ने इच्छाले आएकी छ, आफ्नो स्थानमा कालकुट विष लगाएर आएकी छ। त के भनेर दिनुभयो त भगवानले त्यसलाई मुक्ति भन्दा उद्धवजी भन्नुहुन्छ, स्तनम दत्वाप सद्गति, जे भए पनि जे जे विषय लगाएर आए पनि आएकी त केवल दुध खुवाउनु हो नि, केवल दुध खुवाउने काम त आमाले बाहेक अरू कसैले गर्न सक्दैन, त्यसै कारणले गर्दा जे भावले आए पनि मलाई दुध खुवाउन आएकी छ, त्यसै कारणले गर्दा मेरो हातबाट मृत्युलाई प्राप्ति गर्नेवालाको उद्धार हुन्छ, यिनलाई म आफ्नो धाम प्रदान गर्दछु भनेर भगवान्ले पुतनालाई धाम प्रदान गर्नुभयो। भगवानले कहाँ अवगुण छ भनेर कहिले खोज्नु भएन विदुरजी, जीवलाई कसरी उद्धार गर्न सकिन्छ भनेर दुष्टलाई पनि भगवानले आफ्नो भक्त भन्नुभएको छ, दुष्टले पनि त्यतिकै याद गर्दछन् जति एउटा भक्तले मलाई दिनरात याद गर्दछ, दुष्टले मलाई मार्ने इच्छाले याद गर्दछ भने भक्तले मलाई पुज्ने इच्छाले दिनरात याद गर्दछन्, त्यस कारणले दुवैले मलाई याद गरिराखेका हुन्छन्, त्यसै कारणले गर्दा म दुवैको उद्धार गर्छु भनेर भगवानले दुष्टलाई पनि आफ्नो भक्त भन्नुभएको छ। त्यस कारण हे विदुरजी, भगवानभन्दा दयालु, श्रीकृष्णभन्दा दयालु अरू को होला, कम्बा दयालुम शरणम ब्रजेमा, जसको हामी शरण ग्रहण गर्न सकौँ, जसले पुतना जस्तामा पनि, पुतना लोकबालाग्नि राक्षसी रुधिरासना जिगम सयापी हरए स्तनम दत्वाप सद्गति, जसले पुतना जस्तीमा पनि सद्गुण देखेर मोक्ष प्रदान गरिदिनुहुन्छ, दिन जान निज पद दिन्य, दिन जानेर भगवानले तिनलाई निज पद प्रदान गरिदिनुहुन्छ, आफ्नो धाम प्रदान गरिदिनुहुन्छ। यस्ता परमात्मा शिवाय अर्को कोही दयालु छैन, जसको रूपै त्यति राम्रो, जसको स्वभावै त्यति सुन्दर, यस्ता परमात्मा यस धरामा 11 वर्षसम्म गोकुल वृन्दावनमा रहेर ती पूर्वजन्मका परम योगीश्वरहरू, परम योगलाई प्राप्ति गरेका ठुला ठुला ब्रह्मर्षि महर्षि देवर्षि आदि त्यस्ता मुनिहरू जो आज गोपी रूपमा जन्मिएका थिए, तिनको भगवानले गोकुलमा रहेर उद्धार गर्नुभयो। 14 वर्षसम्म भगवान मथुरामा रहेर जरासन्न आदि गरेका दैत्यहरूलाई मारेर तिनीहरूको उद्धार गर्नुभयो र भूभार हरण गरिबक्सनुभयो र 100 वर्षपर्यन्त भगवानले एकै रातमा तयार गरेको समुद्रको बिचमा द्वारकापुरीमा भगवान रहनुभयो। नरकासुरले लिएर 16,100 ती राजकन्याहरूलाई बन्दी बनाएर बलि चढाउने दूर मनसाय बनाएको थियो। त्यहाँ गएर त्यस असुरलाई वध गरेर भगवानले ती सारा 16,108 कन्यालाई आश्रय स्वरूप पत्नी स्वीकार गरिबक्सनुभयो, आफ्नो दिव्य चरण भगवानले प्रदान गरिबक्सनुभयो र यस धरामा प्रत्येकबाट 10-10 सन्तानहरू उत्पन्न गरेर यस जगतमा भगवानले परम आदर्शमय
परम नीतिले रीतले युक्त भएको दिव्य गृहस्थ भगवानले प्रदर्शन गरिवक्षन भयो। निर्गादि नाम गरेका राजाहरूको भगवानले स्पर्श मात्रले उद्धार गरिदिवक्षन भयो र संसारमा मित्रताको परम उदाहरण स्वरूप मेरो प्रभुले सुदामा जस्तो दीनहीनलाई पनि भगवानले आफ्नो शरण लिनुभयो र मित्रताको परम उदाहरण भगवानले यस धरामा प्रस्तुत गरेर सुदामाका माध्यमबाट भगवानले देखाइदिनुभयो र कुरुक्षेत्रमा समस्त कुरुवंशीहरूका माध्यमबाट अधर्मी राजाहरूलाई जम्मा गरेर भगवानले दिव्य महाभारत युद्ध रचाउनुभयो। त्रिलोकाधिपति भगवान अर्जुनको सारथी बनेर दिव्य गीता ज्ञान प्रदान गरेर यस धराबाट समस्त पापलाई हरण गर्नुभयो, समस्त अधर्मलाई हरण गरेर प्रभु परमात्मा भगवान मलाई बद्रिक आश्रम जाने आज्ञा दिनुभयो र मदनमत्त बनेका यादवहरूलाई ऋषिहरूका माध्यमबाट श्रापित बनाए। प्रवास क्षेत्रमा मदनमत्त बनेका ती समस्त यदुवंशीहरू आफ्ना अगाडि लडेर मरे, तर पनि प्रभु परमात्मा त्यति बेला गीता ज्ञानलाई साकार रूपमा प्रत्यक्ष रूपमा भगवानले प्रकट गरेर जो उपदेश अर्जुनलाई दिनुभएको थियो त्यही उपदेशलाई स्वयं आफ्नो जीवनमा उतारेर जगतलाई परम योगेश्वर रूप भगवानले देखाइदिनुभयो र यस धराबाट भगवान त्यो ब्रह्ममय शरीरका साथै भगवानको शरीर यहाँ रहेन। जसरी बिजुली चम्किँदाखेरि बिजुली जसरी एकैछिन देखिन्छ र उत्तिखेरै त्यही आकाशमा विलीन हुन्छ, त्यस्तै गरी भगवानको शरीर पनि झलक्क गरेर यही संसारमा विलीन हो र यो संसारमा भगवान अन्तर्धान हुनुभयो र जसलाई वैकुण्ठमा समस्त ब्रह्मादि देवताले दिव्य स्वागत गरे। हे विदुरजी, जब परमात्मा यस धरालाई छोड्दै हुनुहुन्थ्यो त्यति बेला हजुरको याद भगवानले गरिबक्साउनु भएको थियो। मैले संसारलाई, संसारका सबैलाई उनीहरूले गरेको म प्रतिको श्रद्धाको मैले प्रतिफल दिन सकेको छु, तर मेरो प्यारो विदुरलाई मैले केही दिन सकेको छैन। तब नजिकै रहनुभएका मैत्रेयलाई मैले जो ज्ञान अर्जुनलाई दिएँ, उद्धवलाई दिएँ, त्यही ज्ञान हे मैत्रेय मेरो विदुरलाई तिमीले दिनु, मेरो विदुरलाई सम्झाइदिनु, मेरो विदुरलाई मैले सम्झिएको थिएँ भनेर भनिदिनु भनेर भगवानले भनिबक्सनु भएको थियो। त्यसै कारणले गर्दा हजुर मैत्रेयजीका साथमा गएर दिव्य भगवानको चरित्र गुणानुवाद श्रवण गर्नुहोस्। उद्धवजीले विदुरजीलाई भन्नुभयो म बद्रिक आश्रमतर्फ जाँदैछु, त्यसै कारणले गर्दा मैत्रेयका शरण ग्रहण गरेर भगवानले दिनुभएको दिव्य गीता ज्ञानलाई, भागवत धर्मलाई हजुरले उहाँका मुखारविन्दबाट सुन्नुहोस् भनेर उद्धवजीले आज्ञा प्रदान गर्नुभयो। जब उद्धवजीका मुखारविन्दबाट जाँदा जाँदै भगवानले मलाई याद गर्नुभएको थियो भन्ने वचन जब विदुरजीले सुन्नुभयो तब उहाँका आँखाबाट बलिन धारा आँसु आए। आज जो परमात्मालाई सारा संसारले याद गर्दछ, जो परमात्माको विरहलाई यस्ता उद्धव जस्ता ब्रह्मज्ञानीहरूले पनि सहन सकेका छैनन्, त्यो परमात्माले म जस्तो नीच कुलमा उत्पन्न भएको म जस्तो सानो जीवलाई त्यो परमात्माले याद गरिबक्सनु भयो भन्दा उहाँ धरधरती रुनुभयो। आत्मानं च कुरु श्रेष्ठ कृष्णेन मन सेवितं ध्यायन गते भागवते रुरुदह प्रेम विभल भनेको छ। यसरी यो परमात्माको लीला स्वयं उद्धवजीका मुखारविन्दबाट यसरी प्रकट भयो। परमात्माको लीला गाएरै नसकिनेछ, परमात्माको लीला भनेरै नसकिनेछ, परमात्माको दया वर्णन गरेरै नसकिनेछ। त्यसै कारणले गर्दा यो मानव जीवनलाई धन्य बनाऊ, परमात्माका लीलाहरूलाई स्मरण गरौँ, परमात्माको गुणानुवाद गरौँ, परमात्माको भजन गरौँ र परमात्माले जो मानव हितका लागि, जीवहरूको हितका लागि जो अवतार धारण गर्नुभयो, जो श्रीमद् भागवत जीवलाई दिनुभयो, त्यसको अध्ययन गरौँ, श्रवण गरौँ र यो मानव जीवनलाई सफल गरेर भवबन्धनको चक्रबाट छुटेर परमात्माको दिव्य धामलाई प्राप्ति गरौँ। कृष्ण जन्माष्टमी आउँदै गरेको छ, हामीले विविध जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। भगवान् श्रीकृष्णमाथि हजुरहरूको प्रेम अभिवृद्धि भएर जाओस् भन्ने कामनाका साथमा यो दासका मुखारविन्दबाट प्रकट भएका कथाहरूलाई अन्तिमसम्म सुन्नुभयो, यसको लागि धेरै धेरै धन्यवादका साथमा मलाई पनि बिदा दिनुहोस्। जय श्री कृष्ण, ओम नमो भगवते वासुदेवाय।